नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु सजिलो, छिटो, मिठो र हेल्दी चनाको सातु बनाउने विधि लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम त मैले सफा कसौडीमा 3 चम्चा जति भुटेर पिसेको चनाको सातु हाले। त्यसपछि सोही भाँडोमा 1 चम्चा भुटेको जिराको धुलो, आधा चम्चा बिरेनुनको धुलो र थोरै चिसो पानी हालेर मजाले फिट्नुहोस्। यो सातु झटपट बनिहाल्छ, समय पनि थोरै लाग्छ र हेल्दी त छँदैछ। गर्मी मौसमको लागि यो सातु एकदमै पर्फेक्ट हुन्छ। हेर्नुहोस् त यतिको फिटेपछि चनाको सातु यस्तो अवस्थामा देखिन्छ। अब मसिनो गरी काटेको एउटा हरियो खुर्सानी, मसिनो गरी काटेको धनियाँ र मसिनो गरी काटेको एउटा प्याज र आधा कागतीको रस पनि हाल्नुहोस् र फेरि पनि चिसो पानी हालेर चलाइदिनुहोस्। हजुरहरूले यो सातुलाई चाहिँ अझै पिरो, अझै चिसो बनाउन चाहनुहुन्छ भने अझै धेरै खुर्सानी हाल्न पनि सक्नुहुनेछ र आइस क्युब पनि हाल्न सक्नुहुनेछ चिसो बनाउनको लागि। यसमा चाहिँ हजुरहरूले नुनिलो, पिरो, अमिलो सबै फ्लेभर पाउनुहुनेछ र काँचो प्याज र धनियाँले त झन् सुनमा सुगन्ध नै लिएर आउँछ। हेर्नुहोस् त हाम्रो चनाको सातु बनेर पनि तयार भइसकेको छ। यो सातु बनाउन ग्यास वा आगो बालिरहनु परेन। यो सातु प्रोटिनले भरिपूर्ण हुन्छ र टेस्टी एन्ड फुलफिलिङ पनि हुन्छ। मैले चाहिँ यो सातुलाई ग्लासमा सर्भ गरेकी छु। हेर्नुहोस् त यो सातु बजारको खानेकुरा भन्दा पनि धेरै नै हेल्दी हुन्छ। यो चनाको पिठो चाहिँ हजुरहरूले बजारमा सजिलैसँग पाउनुहुनेछ। यदि घरमै बनाउन चाहनुहुन्छ भने पनि खरिद गर्न सक्नुहुनेछ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।